मान्छेले बाचुन्जेल सङ्घर्ष त गर्नुपर्छ नै तर 81 वर्ष पुग्दासम्म पनि यति धेरै काम गर्नुहुन्छ पूर्वी रुकुम सिस्ने गाउँपालिका ओडा नम्बर 4 दादिङ निवासी दलसुर कामी सुन्दर गाउँ भित्र बस्ने 81 वर्षीय दलसुर कामीको जीवन कथा दलसुर कामी हजुरको नाम हजुर कति वर्ष हुनुभयो 81 वर्ष हुन्छु अहिले जेठा 81 81 वर्ष 81 वर्ष हैन भयो अ अहिले जेठा पुग्छु यही 81 वर्षसम्म पनि काम गरिराख्नु भएको छ त्यसको खाना अब के खानु मासुन्जेल काम गर्नै पर्यो हैन हजुर खाना अब 81 वर्ष पुग्दासम्म पनि अझै पनि आरनको काम गर्नुहुन्छ जहाँ दिनभरि फलाम पिट्नुहुन्छ एकजना यो सिस्ने गाउँपालिका वडा नम्बर 4 दादिङमा एकजना 81 वर्षीय बुढा बुवा भेटिनु भयो उहाँले चाहिँ यो आर्ने काम गरिराख्नु भएको रहेछ यो अहिले सबै मान्छेले यो पुरानो पेसाहरू छोड्दै गइरहेको यो अवस्थामा पनि होइन बुवा हजुरले गरिराख्नु भएको छ अरू त अर्को कुरा चाहिँ एउटा चाहिँ आश्चर्य कुरा के छ भने उहाँ 81 वर्षको हुनुहुन्छ 81 वर्षको उमेरमा पनि उहाँले यो पावरवाला काम गरिराख्नु भएको छ अब तपाईँ आफै सोध्नुहोस् हामी अलिकति आजभोलिका मान्छेहरूले चाहिँ अलिकति हिँड्यौँ दौड्यौँ केही ठुल्ठुला केही अलिकति गरौँका चिजहरू उठायौँ भनेपछि हाम्रो शरीर दुख्छ भने उहाँको चाहिँ दिनभरि यो टाकटुको काम गर्नुहुन्छ तर पनि दुख्छ त भन्नुहुन्छ तर पनि अब बाध्यता हो होइन बुवा बाध्यताले गर्दा अब गरिराख्नु भएको छ अब छोरीहरू मात्रै हुनुहुन्छ उहाँको छोरा चाहिँ जन्माएन 5 बिहा गरेँ र छोरा जन्मिएनन् छोरा जन्मेर पनि मरे भन्नुभयो होइन अनि छोरी मात्रै भयो छोरी चाहिँ अरू छोरी पनि मर्योरी मरे ए छ भएन मरे छ भएन सबै त्यसपछि चाहिँ छोरीहरूको अन्तै बिहा भएर टाढा गए अनि छोरीको घरमा चाहिँ बस्न त मिल्छ तर भने बेला आफूले भने जस्तो हुन्न उनीहरूले भने टाइममा खाना उनी आफ्नै तरिकाले बनाउँछन् भन्ने खालको कुरा गर्नुभयो त्यो पनि ठिकै हो त्यसैले आफै अहिले दुईजना बुढाबुढी चाहिँ बसिराख्नु भएको छ यो काम गरिराख्नु भएको छ बिष्ट कमाइराख्नु भएको छ अनि ज्याला के अरे खलो लिनुहुन्छ होइन बुवा अनि खलो लिनुहुन्छ अनि त्यसपछि अलिअलि कहिलेकाहीँ पैसामा पनि काम गर्नुहुन्छ अनि यस्तो गरिराख्नु भएको छ यो उमेरमा पनि त्यसपछि मैले अलिकति उहाँको भिडियो बनाऊँ कि त भन्ने हिसाबले चाहिँ यो उहाँलाई चाहिँ भनेर सोधेर चाहिँ मन राखिरहेछौँ होइन तपाईँले यो भिडियोलाई अवश्य पनि अन्तिमसम्म हेरेर एक लाइक र एक सेयर गरिदिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ र हाम्रो यो बुवाको अलिकति सबैको आफ्नै जीवन कहानी हुन्छ सबै मान्छेको त्यस्तै उहाँ बुवाको पनि आफ्नै तरिकाको जीवन कहानी छ उहाँ एकदमै पुरानो मान्छे हुनुहुन्छ त्यही भएर उहाँका केही पुराना अनुभवहरू पनि हामी यो भिडियोमा चाहिँ देखाउनेछौँ सुनाउनेछौँ त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुन सबैजनालाई अनुरोध गर्न चाहन्छौँ कतिवटा बिहा गर्नुभयो बुवा पाँचचोटि श्रीमती मध्येको कान्छे श्रीमती भन्नुहुन्छ हजुर ए कति वर्ष भयो उहाँलाई बिहा गरेको भैया 10-12 10-12 भयो बच्चाबच्ची बनाउनु भएन बच्चाबच्ची बनाउनु भएन उहाँबाट भएन यो त्यो पहिलाका 4 श्रीमतीबाट त बच्चाबच्ची होला नि बुवा 3 छन् 3 3 छन् छोरा छैन छोरी मात्रै 5 बाटो हजुरले चाहिँ छोरा जन्माउनु भएन ए जन्माएर मर्या 81 वर्षीय दलसुर कामीले अहिलेसम्म 5 श्रीमती बिहे गरिसक्नुभयो र उहाँले 5 श्रीमतीबाट 3 छोरी जन्माउनु भयो अहिले 3 छोरीबाट नाति पनातीसम्म भइसके तर उहाँले भन्नुभयो मलाई छोरीको घरमा बस्न अप्ठ्यारो लाग्छ भनेको समयमा खान पाइँदैन त्यही भएर हामी बुढाबुढी अलग्गै बस्छौँ अहिलेको जमानामा पनि उहाँले पहिलेको जस्तै बिष्टहरू कमाउनुहुन्छ अनि सम्पूर्ण काम खलोमा गर्नुहुन्छ उहाँले भन्नुहुन्छ पहिला धेरै बिष्ट थिए
तर अहिले 8-9 घर मात्र छन् म बुढो हुँदै गए अनि मलाई सबैले छोड्दै गए अनि हजुरले बुवा यो चाहिँ यो बनाउनुहुन्छ नि भाँडाकुडा यो भाँडाकुडा यो 20 टा कमाउने भन्ने हुन्थ्यो पहिला 20 टै कमाउँछु 20 टै कमाएर गर्नुहुन्छ अथवा चाहिँ पैसाको ज्यालामा गर्नुहुन्छ पैसामा काटतेल गरेर 40-50 दिन्छु 20 टा कति घर कमाउनु भएको छ त बुवा अहिले अहिले छैन के पोइ 8-9 गर्दैन 8-9 घर मात्रै हजुर 81 वर्षीय दलसुर कामीले यस्तो भन्नुहुन्छ मसँग भएको घर जग्गा जमिन सबै छोरीहरूलाई बाँडिदिएँ अहिले मसँग केही पनि छैन त्यही भएर हामी बुढाबुढी अहिले बिष्टको घरमा बस्छौँ घर पनि थियो घर छ घर जग्गा जमिन सबै छोरीलाई बाँडिदिनु भयो ए अहिले तपाईँ चाहिँ जग्गा जमिन विहीन घरबार विहीन नै हुनुहुन्छ छैन केही छैन बुवा हजुरको त अब थरलाई पाप हुने हो मेरो दानी अवस्थ तपाईँको एकदम पाप होला उहाँ कति वर्ष हुनुभयो आमा चाहिँ 70 हुनुभयो 70 70 वर्ष भनेपछि उहाँ त अझै तन्नेर झनै राम्रो देखिनु हो राम्रै छ नि त बच्चा दिन छुन नि 11 वर्षको फरक हो होइन तपाईँ पनि अझै मजाले 8-10 वर्ष मजाले माझ्नुहुन्छ बुवा तगडा तरिकाले अनि हाम्रो पनि त्यस्तै छ तगडै हुनुहुन्छ जे होस् बिरामी पर्दा कहिलेकाहीँ बिरामी पर्नुहुन्छ नि पर्ने नि त्यो पर्दा छोरा छोरीहरूले चाहिँ हेर्नुहुन्छ अलिअलि अझ फर्मकी त ल्याऊ खान्छौँ अनि भन्छौँ यस्तै हो त्यही वृद्ध भत्ता आउँछ र अनि त्यहीले लुगा त लाउने त्यहीले नुन खाने त्यहीले भुटुन खाने त्यही छ वृद्ध भत्ता कति बुझ्नुहुन्छ बुवा मैले हामी यिनको 8 मेरो 12 ए हजुरको बढी किन आउँछ धेरै म धेरै बढी भयो नि ए ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक पऱ्यो यो गाउँमा सबैभन्दा जेठो तपाईँ नै होला सायद छन् अरू पनि छन् कति वर्षका छन् हजुर 81 हुनुभयो 4 वर्ष जिउ उमुका छन् मभन्दा जेठा हो बिस्टोहरू छन् कोही कोही मभन्दा कान्छै मरि ठुलाखाली छन् त्यही त 60-70 मरिहाल्छन् मान्छेहरू तपाईँ 81 वर्षमा दाजुहरू कोही 30 वर्षका कोही 28 वर्षका कोही 35 वर्ष मरिए म बाँचेको छु हजुरको दाजुहरू दाजुहरू हजुरको दाजुभाइ अहिले कोही पनि छैन छैनन् दिदीबहिनीहरू हजुर दिदीबहिनीहरू दिदीबहिनी सबै गए छैन दिदीबहिनी पनि सबै गए जे होस् तपाईँ चाहिँ छोराछोरी दाजुभाइ दिदीबहिनीमध्ये एउटा मात्रै हुनुहुन्छ म मात्रै छु अब दाजुहरूका दिदीहरूका छोरी छोराछोरीहरू चाहिँ होलान् होइन भतिजा भतिजीहरू छन् नाति पनाति छन् ए त्यताबाट त्यस्तो आयो ए अनि यस्तो छ उहाँको यो दुःख बाध्यता होइन त्यो गोल होला होइन बुवा गोल हो गोल कसले पोलिदिन्छ आफै जानुहुन्छ किन्नुहुन्छ गोल कतिमा पाइन्छ बोली त भइगयो राङ्गेमा भएपछि अब लिदिएपछि अब काट्नेले खालको अहिलेको समय के छ र उति लाग्छ भए 600 खान्छन् एक दिनको कति 600 खान्छन् ज्याला ज्याला खान्छन् एक दिनको गोल हान्न टाढो छ जङ्गल देखिन्न तपाईँको स्याम्जेतिर नि त्यसो भए तपाईँ गोल काट्न जानुहुन्न किन्नु किन्छु अनि जातीय छुवाछुतको बारेमा पहिले कस्तो थियो र अहिले कस्तो छ बुवा भनेर मैले सोद्धा उहाँले यस्तो भन्नुहुन्छ पहिला त छैन नि तपाईँ भित्रै त बस्न दिँदैन नि तपाईँलाई दिन्छन् कोही त बुढा पारणाले बुढा आँखाले अलि पसिन्छ मान्छन् मा अब हिजो ल्याऊ कोही त भिर्ता आउँछु कोही त अहिले त कसैले भिर्ता आऊ भनेर बोलाउँछ बोलाउँछु जे होस् पहिलाको भन्दा धेरै अहिले छैन त्यस्तो त्यस्तो छैन पहिला त पानी छोएको पानी खान्न थियो मान्छेले होइन छुया पानी कक्करै नै खाने सुब्बा हो त अहिले त सबैले खान्छन् सुब्बा छुयो है म छुब्बा छ भन्ने ल भन्ने एउटा बाँसुले हुन्छ नि बाँसुले बनाउँदा खियाउँदा भन्छ ल भन्ने छोरी लग्दैन भन्ने बाँसु त्यस्तो चाहिँ मलाई थाहा छोएपछि अब सक्यो सक्यो त्यो धेरै बाँसुली निकाला बाँसुली त्यही लगाउने छुयालिस भन्ने
चलन थियो पछि लैजा भनेर चाहिँ अहिले चाहिँ छैन अनि आजभोलि छुवाछुत धेरै कम भयो बुवा कम भयो यो कहिले फुत्किएर तपाईँलाई चोट लाग्दैन बुवा लाग्छ पोलिन्छ अनि रुगा खान्छ तपाईँको हात अलिअलि कामे जस्तो देखियो त्यही नपाइन रक्सी नखाएपछि कामी जान्छ काम छ बाबुले अब हुन्न भनि पनि लगेको छैन म जन्मेछु बाबु थिए त्यस्तै छ. Thank you.